डोटेली भाषा मैले यसो यो फर्म हेरेँ, यहाँ अहिले यो दुविधा छ। यो देवनागरिक लिपि भनेको छ, डोटेली भाषा संस्कृतिको लिपि चाहिँ कैथी लिपि भन्ने पनि अनुसन्धानकर्ताहरूले भनिरहेछन्। अब यो त अनुसन्धानकर्तालाई नै जिम्मा दिउँ। त सिजा पहिलो भन्ने छ, यही इतिहासविदहरूको। मेरो अध्ययनले डोटी पहिलो भन्ने छ, किनभने जब पत्यौँ राज्यको अन्त भयो त्यसपछि नै डोटी राज्यको स्थापना भयो 6औं शताब्दी। अनि 11औं शताब्दी र 13औं शताब्दीको कुरा छ। हाम्रो इतिहासविद योगी नरहरिनाथले के लेख्नु भएको छ भने डोटेली राज्यको स्थापना 13औं शताब्दीमा भयो भनेका छन्, सिजा 11औं शताब्दीमा। तर मेरो अध्ययनले के भन्छ भने 6औं शताब्दीमै डोटी राज्यको स्थापना भयो र यो पूर्वमा त्रिशुलीसम्म पुगेको छ। विजय स्तम्भ त्यहाँ छ अहिले। र हामी युद्धकालमा हिँड्दाखेरि सुर्खेत दैलेख हुँदै रोल्पा हुँदै यता गयौँ, ठाउँ ठाउँमा ती डोटी राज्यका विशेष विजय स्तम्भहरू छन्। यो जोगुडा क्षेत्र भित्री मधेस डडेलधुराको त्यसको माथि बस्नेटा भन्ने छ, त्यहाँ डोटी राज्यको किल्ला छ, अहिले पनि भग्नावशेष छ। अमरगढी भनेको यो गोर्खा राज्यका अमरसिंह थापा आइसकेपछि बनेको हो, तर त्यो बस्नेटाको एउटा ओखल छ त्यहाँ ढुङ्गामा ठुलो। त्यसै गरी त्यहाँ किल्ला छ। अनि तपाईँको यो बोलमुडाको पारिपट्टि ताराकोट भन्ने छ, त्यहाँ धेरै त जानु आला, त्यो पनि ऐतिहासिक स्थल नै हो। त यी थुप्रै चिजहरू छन्। त यो अनुसन्धान गर्ने अध्ययन गर्नेतिर अब एउटा दार्शनिकले के भनेका छन् भने चिनिया दार्शनिकहरू तिम्रो समाजलाई अग्रगतितिर लैजाने हो भने, विकास गर्ने हो भने तिमीले आफ्नो इतिहासको अध्ययन गर्नै पर्छ। त्यति बेला जापानी साम्राज्यले, अमेरिकी साम्राज्यवादीहरूले आक्रमण गरेका थियो चिनमा। त उनीहरूले आफ्नो इतिहासलाई अध्ययन गरे, कन्फ्युससलाई अध्ययन गरे। त आज चीन, आजको चीनमा रूपान्तरण भयो। अर्को एकजना चिनिया अर्थशास्त्रीले भनेको छ, नेपालीहरू सुनको कचौरामा लिएर भिड माग्छन्। अब तपाईँ हामी त्यस्तै सुदूरपश्चिमेली पनि त्यस्तै हो। हामीसँग सुनको थाल छ, तर हामी के भनिरहेको छौँ भने हामीसँग केही पनि छैन। अब यो दुविधा छ। आफ्नो शक्ति, आफ्नो पावर जे छ, हैसियत, त्यसलाई पहिचान गरेका छैन। अब यो रामायण गीता अध्ययन गर्नु भने, गीताको अध्ययन गराउनु भएको मेरो बुवाले, त्यहाँ त राजनीति छ। कृष्ण चाहिँ त्यसको मुख्य पात्र हो। अहिले हाम्रो माननीयज्यू यसको मुख्य हुनुहुन्छ। उहाँले जुन लक्ष्य उद्देश्य यहाँ राख्नु हो त्यसको लागि हामी सबै सहमत छौँ। त्यसमा कहीँ पनि दुविधा छैन। महाभारत हेर्नुभयो भने, पढ्नुभयो भने त्यहाँ राजनीति छ। तर राजनीति नभएको कहीँ पनि हुँदैन। तर त्यो राजनीतिलाई कसरी हामी लैजान्छौँ, सबैलाई समेटेर कसरी लैजान्छौँ यस्ता सामाजिक सङ्घ संस्थामा भन्ने प्रश्न मात्रै हो। अब यतिखेर यहाँ विकासको कुरो आयो। मैले यसो उहाँले प्रश्न उठाएपछि त्यही यसो पढेँ। हाम्रो कति आउँदो रहेछ भने 5 वर्षमा 30 अरबको दरले 1 खरब 50 अरब यो सुदूरपश्चिममा आउने रहेछ, आएको छ। त यसलाई ठिक ढङ्गले सदुपयोग गर्न सक्यो कि सकेन, त्यो खालको हामीमा भिजन भयो कि भएन। अनि हामीले यो सरकारलाई सचेत गर्यौँ कि गरेनौँ। 88वटा ऊ रहेछन् हाम्रो पालिका, त्यहाँ चाहिँ औसत 5
वर्षको कति आउँदो रहेछ भने 15 हिजो संघीयता नआउनुभन्दा पहिला कति आउँथ्यो त्यसलाई तुलना गरौँ अहिले कति आएको छ। तर यो जेसीबी संस्कृतिमा सिद्धियो मैले बुझेको विकास भएन। यसो प्लेनबाट आउँदा माथिबाट हेऱ्यो भने डाँडाहरू रातै छन् अनि बाढी पहिरो त्यहीबाट भएको छ। त हामी सचेत छैनौँ। सबै जिम्मा सरकारलाई प्रतिनिधिलाई दिइदिएको छ। अनि यहाँ प्रश्न गर्छौँ तैँले के गरिस् भन्नुहुन्छ। यो आधा जिम्मेवारी जनताको पनि हुन्छ। हामीले गडबडी गरिरहेछौँ कि भ्रष्टाचार गरिरहेछौँ कि हामीले चाहिँ त्यसको सही सदुपयोग गरिरहेछौँ कि छैनौँ भन्ने कुरो यहाँ सही ढङ्गले हामीले समीक्षा गर्ने, त्यसलाई अध्ययन गर्ने, आवाज उठाउने हुनुपर्थ्यो। त्यो भएन। अर्को यो म युद्धकालमा जाँदाखेरि यसो कल्चर रहेछ हाम्रोतिर। बधाइनीहरू लागाड जाँदा बधानका मान्छेहरू बैतडीका मान्छेले लट्किहाल्ने रहेछ क्या त्यो बाटोमा। अनि त्यो नाएर गए पनि किन नाइस् भन्ने त्यो नाएर छेउबाट गएपछि यत्रो स्वागत गरेका छौँ त्यो लट्ठिया राखेको किन नाइयो। अब हामी सुदूरपश्चिमेलीहरू त्यही खिड्की लट्ठीको उसमै एकअर्काको खुट्टा तान्ने प्रवृत्तिको छ। त्यो प्रवृत्तिबाट हामी पछि परेका छौँ। अब ढोटेली समाज किन बनाउने त भन्दा अब ढोटी भने कहाँ हो त भन्दा मलाई त लाग्छ यो अघि नै भने मैले अजयमेर कोटबाट सुरु भएर दक्षिण सीमा खैरीगढसम्म सिँगाईबाट 8 किलोमिटर दक्षिण ढोटी दरबारको भग्नावशेष छ। त्यो भित्र सबै जाति आउँछन्, तिनका भाषा संस्कृतिहरू सबै आउँछन्। अनि अहिले मैले त्रिशुलीसम्म पुगेको म नुवाकोटमा एउटा कार्यक्रममा गएको थिएँ। हिजो हामी यहाँ आएको थियौँ, आज म पनि आएको छु, मेरा पुर्खाहरू आएको थिएँ नुवाकोटमा त्रिशुलीमा भनेको थिएँ। त अहिले हाम्रो भाषा संस्कृतिलाई संरक्षण गर्ने भने कुनै पनि समाजको प्रगति गर्ने भने त्यसले त्यो भाषा संस्कृतिको माध्यमबाट एकता पैदा गर्ने त्यो समाज त्यसले मात्रै सक्छ। अरू माध्यमबाट अरू राजनीतिक कुराबाट समाज सङ्गठित हुँदैन। त्यो भएर हामीले सहारा के लिनुपर्छ। हाम्रा परम्पराहरू, हाम्रा संस्कृतिहरू, हाम्रा भाषा विश्वको यो अघि हाम्रो पाठक सरले भनेको थियो डाँडो तल्लो डाँडोमा पनि फरक छ भनेर भाषाको त्यो विश्वको एकदमै भाषाले दुर्गो छ भने 1.5 किलोमिटरको दूरीमा टोल फरक हुन्छ भन्छ। अनि मैले वर्षेरामा एक खालको टोल देखेको छु, केही त्यो केले पानी अर्को टोल छ। तर यो जोगुडाको साधनीबाट हेर्दा अछामको भाटाकाटियासम्म पुग्दा 75% एक खालको भाषा छ, मिल्छ, 25% फरक छ। त्यो भएर यो ढोटेली समाजले अब के गरोस् भने यसले चाहिँ भोलिका दिनमा वृहत ढोटेली समाजको निर्माण गरोस्। सुदूरपश्चिमदेखि लिएर तर कर्णाली प्रदेश समेट्ने कुरो यसले आफ्नो लक्ष्य ल्याओस्। यो भित्रको भाषा, साहित्य, संस्कृति यसलाई कसरी जगेर्ना गर्न सकिन्छ, इतिहासको उत्थान कसरी गर्न सकिन्छ, यता जानु पर्यो। अहिलेको सम्माननीय प्रधानमन्त्रीको शेरबहादुरसँग धेरैचोटि हाम्रो छलफल भएको छ। अब जनताको ढोकाले पनि जोड्नुपर्छ, त्यसले मात्र यो पश्चिम सेतु परियोजना बन्न सक्छ भन्ने निष्कर्षमा पुगेका छौँ। र केही हाम्रा कारणले पनि विकास हुन नसकेको, केही कारणले यहाँ विकासलाई आउन नदिएको, छेडछाड गरेको यो देख्छु मैले।
त्यो भएर युनिटी सबभन्दा ठुलो कुरो हो। एकताबद्ध भएर अघि बढौँ। यो समाजको उत्तरोत्तर प्रगतिको कामना गर्दै म राजनीति